नमस्कार। कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक आर्थिक विषयवस्तुका साथमा यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। दर्शकबिन, नेपालीहरूको महान दोस्रो चाड तिहारको रौनक यतिखेर सुरु भइसकेको छ। तिहार भन्ने बित्तिकै हामी फुलको चाड भनेर चिन्ने गर्छौँ। नेपालमा व्यावसायिक रूपमा फुलको खेती सुरु भएको पनि निकै समय भइसक्यो, तर फुललाई जति हामीले जुन रूपमा चिन्छौँ त्यसको व्यावसायिक प्रवर्धन गर्नुपर्ने हो त्यो हुन सकेको छैन। सामान्यतया फुल पूजापाठमा अथवा धार्मिक कार्यमा मात्र प्रयोग हुने भन्ने हिसाबमा हामी लिन्थ्यौँ भने, तर अहिले फुलको व्यापक रूपमा वृद्धि भएको छ। ठुल्ठुला सभा समारोह, विवाह, उत्सव लगायत सामान्य भेटघाटमा पनि आजकल फुलको प्रयोग व्यापक रूपमा हुँदै गएको छ। यसले नेपालमा फुल खेती अथवा व्यावसायिक फुल खेतीको भविष्य उज्जवल छ भन्ने प्रश्न हुन्छ। तर यसतर्फ सरकारको लगानी, सङ्गठित रूपमा व्यवसाय गरिरहेका व्यवसायीहरूको अवस्था कस्तो छ त? वार्षिक रूपमा झन्डै 2.5 अर्ब बराबरको कारोबार हुने यो व्यवसायमा 43,000 हाराहारीमा मानिसहरूले प्रत्यक्ष र परोक्ष रूपमा रोजगारी पाएका छन्। यसलाई व्यवस्थित रूपमा कारोबार अगाडि बढाउन अथवा काम गर्न सरकारले कतिको सहयोग गरेको छ, आज हामी यिनै समग्र विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्ने जमर्को गर्नेछौँ। हामीसँग हुनुहुन्छ फ्लोरिकल्चर एसोसिएसन अफ नेपालका अध्यक्ष कुमार कसोजु श्रेष्ठ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ अध्यक्षज्यू। हजुर, धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छु। यसपालि तिहार आइसकेको छ। तिहार भन्ने बित्तिकै हामी फुलको चाड भनेर चिन्छौँ, होइन? यहाँहरूले चाहिँ एकदमै बोल्ड डिसिजन लिनु भएको छ कि यो तिहारमा चाहिँ नेपालमै उत्पादन भएको फुलले हामी धान्छौँ, कुनै पनि विदेशी फुलको आवश्यकता पर्दैन भनेर। साँच्चीकै हामी फुलको व्यावसायिकता अथवा फुल कारोबार अथवा चाहिने फुल आफै उत्पादन गर्न सक्ने तर्फ उन्मुख भएका हौँ, के छ स्थिति? निश्चय नै। अब हामीले चाहिँ गत वर्ष हाम्रो सामान्य अवस्थामा 25 लाखभन्दा बढीको फुलको कारोबार भएको थियो। यो तिहारको बेलामा 25 लाख मालाभन्दा बढीको कारोबार भएको अवस्था थियो। हामीले त्यतिखेर चाहिँ नि 22 लाख माला चाहिँ उत्पादन गरेका थियौँ नेपालमा। यो वर्ष 15 लाख माला मात्रै चाहिँ नि माग छ, किनभने कोभिडको कारणले गर्दाखेरि धेरै मान्छेहरूले चाडपर्वहरू चाहिँ नि मनाउनु पनि अलिकति नमनाउला। र अर्को कुरा के छ भनेदेखि व्यावसायिक कारोबार लगभग 8 महिनादेखि भएकै छैन। त्यस कारणले गर्दाखेरि मान्छेमा व्यावसायिक कारोबार भयो र आम्दानी भयो भने नै खर्च गर्ने हो। त्यस कारणले गर्दाखेरि खर्च गर्ने क्रय शक्ति पनि घटेको छ। हाम्रो सर्वेक्षणले त्यही देखाउँछ। यस वर्ष 15 लाख मालाको जुन माग छ, त्यो 15 लाख माला चाहिँ गत वर्ष 22 लाख माला उत्पादन गर्ने हामी पुष्प व्यवसायले 15 लाख माला चाहिँ पुर्याउन सकेन भने त लाजै हुन्छ नि, होइन? त्यस कारणले गर्दाखेरि यस वर्ष हामी चाहिँ यो तिहारको लागि चाहिँ हामी बाहिरबाट माला ल्याउँदैनौँ। सयपत्रीको विशेष गरिकन हामीले गत वर्ष 3 लाख माला चाहिँ ल्याएको थियौँ। यस वर्ष चाहिँ हाम्रो आफ्नै उत्पादनले चाहिँ यो वर्षको तिहार चाहिँ हामी मनाउँछौँ। यसको अर्थ हामीका माग धान्ने क्षमतामा वृद्धि भन्दा पनि अहिले त डिमान्ड कम छ भनेर पो धान्छौँ भन्ने आँट आएको। यदि सामान्य रूपमा चल्ने हो भने त हामीले त आयात त गर्नै पर्ने स्थिति रहेछ नि, होइन? त्यो एउटा कोणबाट पनि हो मान्छेले हेर्दाखेरि। तर चाहिँ वास्तवमा चाहिँ के छ भनेदेखि हामीले यो मतलब यो 1.5 दशकको चाहिँ तपाईँको हामीले चाहिँ नि तथ्याङ्कहरू हेर्दाखेरि हामी लगभग चाहिँ हामी निर्भरताको जुन छ नि आत्मनिर्भरताको चाहिँ छेउमा पुगिसकेका छौँ। किनभने अहिले हाम्रो चाहिँ टोटल कारोबारको 91% चाहिँ हाम्रो आन्तरिक उत्पादनले परिपूर्ति गरिरहेको छ। हामी 9% मात्रै चाहिँ आयात भइरहेको हो। त्यो पनि चाहिँ जाडो मौसममा नेपालमा फुल उत्पादन नभएको कारणले गर्दाखेरि मात्रै हो। नत्र भनेदेखि चाहिँ हामीले जस्तो चाहिँ नि तपाईँको हामीले थोरै टेक्नोलोजी अपग्रेडमा हामी गयौँ भनेदेखिलाई यो पनि हामी चाहिँ नि रोक्न सक्छौँ। यद्यपि हामीसँग चाहिँ नि जस्तो यो हाम्रो पुष्प व्यवसायको सबभन्दा महत्त्वपूर्ण त यो कच्चा पदार्थ भनेको बिउ बिजन हो र माउबोट हो। चाहिँ बिउ बिजन र माउबोट चाहिँ नि हामीले उत्पादन गर्न सक्दैनौँ यहाँ। त्यसो हुनाले पनि हामीले चाहिँ तपाईँको केही वर्ष चाहिँ आयात चाहिँ गर्नुपर्ने हुन्छ बिउ बिजन र माउबोट, किनभने हामी अनुसन्धानमा हामीले लगानी गरेकै छैन अहिलेसम्म। सरकारले पनि अनुसन्धानलाई ध्यान दिएको छैन र निजी क्षेत्रले पनि अनुसन्धानको बारेमा सोचेकै छैन। बल्ल चाहिँ गत वर्षदेखि एक दुईवटा जुन अलिकति मतलब चाहिँ हाई प्रोफाइल कम्पनीहरूले, कृषि कम्पनीहरूले एक दुईवटा मतलब चाहिँ नि फुलका भेराइटीहरूमा रिसर्च गर्न थालेको छ। त्यो पनि तपाईँको चाहिँ के छ भन्दाखेरि बाहिर उत्पादन गरेको बिउ नेपालमा चाहिँ तपाईँको कस्तो उत्पादन हुन्छ त
भन्ने कुरामा मात्रै छ। त्यहाँ हामी नयाँ नयाँ प्रजातिको विकास गरिरहेका छैनौँ। हामी चाहिँ तपाईँको अरूले उत्पादन गरेको प्रजाति चाहिँ आफ्नो देशमा चाहिँ नि हाम्रो यहाँको भूगोल यहाँको वातावरणमा कस्तो हुन्छ त भनेर हामीले खालि एउटा परीक्षण मात्रै गरिरहेका छ। त्यस्तो खालको भएको कारणले गर्दाखेरि चाहिँ हामी आत्मनिर्भर बन्नको लागि चाहिँ धेरै कुराहरू चाहिँ तपाईँको त्यहाँ चाहिँ जोडिनु पर्दछ क्या होइन। त्यो हिसाबले चाहिँ तपाईँको हामीले यो पुष्प व्यवसायको जुन सङ्गठित रूपमा हामीले काम गरेको यो 3 दशकमा हामीले धेरै कुराहरू छ, हामी त धेरै अगाडि बढिसक्यौँ। यद्यपि यो जति हजुरले भन्नुभएको चाहिँ जति चाहिँ यसले चाहिँ छलाङ मार्नुपर्ने हो त्यो छलाङ मार्न सकेको स्थिति चाहिँ होइन। हजुर, यो जुन अलिकति हामी तिहारकै विषयमा केन्द्रित रहौँ किनभने हामी मध्य तिहारमा छौँ होइन। जुन रूपमा हामीले नै माघ धान्छौँ यसपटकको तिहारमा फुल आयात गरिरहनु पर्ने जरुरी छैन भन्ने यहाँले भन्नुभयो भने यो भनिरहँदाखेरि हाम्रा दर्शकहरूलाई भनौँ अथवा उपभोक्ताहरूलाई चाहिँ कस्तो पर्यो भने अब फुल नआउने भयो, जुन रूपमा सस्तो भारतबाट आयात हुन्थ्यो त्यो नहुने भएपछि फुल चाहिँ व्यापक यसपालि वृद्धि हुने भयो मूल्यमा भन्ने खालको चिन्ता छ। कस्तो हुन्छ यसबारे पनि बताइदिनुहोस् न। होइन, हामी यो चाहिँ कस्तो भनेदेखि हामीप्रति हामी आफै विश्वास नगरेर हो कि हामीलाई विश्वास गर्नु पऱ्यो पहिला। आफूलाई विश्वास नगर्दाखेरि समस्या हुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब हाम्रो देशमा चाहिँ उत्पादन अब भारतबाट नआउने भयो, आफ्नो देशको उत्पादन चाहिँ अब महँगो हुन्छ अथवा फुलै वस्तु नै पाउँदैन भन्ने जुन खालको यो अरू सेक्टरले गर्दाखेरि चाहिँ यसमा नि चिन्ता लिनु भएको होला हाम्रो उपभोक्ताहरूले, पुष्पप्रेमीहरूले। तर यसमा चाहिँ चिन्ता लिनुपर्ने जरुरत छैन। किनभनेदेखि नेपालमा अहिले पछिल्लो समयमा तपाईँको यति उत्पादन वृद्धि भइरहेको छ। कोभिडको कारणले गर्दाखेरि केही मान्छेहरूले फुल बिक्री हुँदैन अब भनेर कतिले चाहिँ फुल रोपेनन् होला। यद्यपि जसले चाहिँ सङ्गठित रूपमा काम गरिरहेको छ, जसले 12 महिना फुल उत्पादन गर्छ, उहाँहरू चाहिँ नि अहिलेसम्म क्रियाशील छ। त्यहाँ कहीँ पनि फुल उत्पादन गर्नु घटेको छैन। तर एउटा कुरा चाहिँ के होइन भनेदेखि जुन वस्तु उत्पादन के अरे बजारमा माग छैन त्यो उत्पादन घटाएको छ, जुन वस्तुको उत्पादन के अरे माग छ बजारमा त्यसको उत्पादन चाहिँ बढाएको छ। त्यो कारणले गर्दाखेरि आत्तिनु पर्ने, डराउनु पर्ने, फुल नपाइएला कि अथवा महँगो पर्ला कि भन्ने कुरा चाहिँ त्यो होइन। हामीले चाहिँ नि जुनसुकै चाहिँ तपाईँको वस्तु पनि आयात भएन भने मूल्य वृद्धि हुन्छ भन्ने चाहिँ त्यो आम उपभोक्ताको मात्रै चाहिँ तपाईँको चिन्ताको विषय होइन। हामी सरकारी कार्यालयमा जाँदाखेरि पनि अब हामीसँगै उत्पादन छ यथेष्ट, अब चाहिँ त्यो वस्तुहरू चाहिँ ल्याउनुलाई अलिकति कडा गरिदिनु पर्यो भन्दाखेरि उहाँहरू के भन्नुहुन्छ, तपाईँहरू बाहिरबाट ल्याउन नदिएर अनि चाहिँ मूल्य चाहिँ नि बढाएर अनि उपभोक्ताको ढाड सेक्ने चाहिँ काम गर्नुहुन्छ भनेर हामीलाई भन्नुहुन्छ क्या। त्यो त्यसरी चाहिँ हामी एक खालको मतलब चाहिँ अभियानमा हिँडेका मान्छेहरूलाई यसरी डिस्करेज गर्नु हुँदैन। ठिक छ, तपाईँहरूले चाहिँ यसपालि के छ त भन्नु, बरु त्यसका चाहिँ नि अब भित्रका पक्षहरू केलाउँ, बसौँ, छलफल गरौँ। तर चाहिँ के छ भने एउटा अभियानमा लागेका मान्छेहरूलाई यसरी चाहिँ तपाईँहरू चाहिँ यसरी गर्दै हुनुहुन्छ भनेर चाहिँ हामीलाई डिस्करेज गर्ने कामहरू सरकारी एकदम उच्च पदस्थ अधिकारीज्यूहरूले नै हामीलाई भनेका छौँ। त्यसका चाहिँ नि भुक्तभोग्यौँ हामी। त्यसो भएदेखि यसपालि उपभोक्ताले कति तिर्दा चाहिँ एउटा माला प्राप्त गर्छन् त? हामीले त स्पष्ट भनेका छौँ, हामीले आत्मनिर्भरको यात्रामा जानुभन्दा अगाडि चाहिँ के सोच्नुपर्छ भने किसानले सधैँभरि उत्पादन गर्छ। फेरि अध्यक्षज्यू अर्को कुरा के भने नि, मेरो देशमा उत्पादन भएको, मेरो माटोमा उत्पादन भएको, म यसलाई 5 रुपियाँ अथवा 10 रुपियाँ बढी तिर्छु भनेर उपभोक्ता सधैँ तयार नहुन सक्छन् है। सधैँ नहुन सक्छन् नि। त्यो चाहिँ के हो भन्दाखेरिलाई हो त्यसो हुँदाखेरि चाहिँ त्यो भयो भने राम्रो होइन, धेरै राम्रो मात्रै धेरै राम्रो हो। त्यसो नहुँदाखेरि चाहिँ अनि त्यसपछि हामी फेरि चाहिँ आयातित वस्तुमै भर पर्नुपर्छ। किन भन्दाखेरिलाई किसानहरू बाँच्ने आधार तयार हुनु पर्यो। एउटा किसानले एउटा माला सयपत्रीको एउटा 1 मिटरको माला तयार गर्नलाई उसलाई चाहिँ नि 40 देखि 45 रुपियाँ हामीले दिन सक्यौँ भने उसले फुल जति चाहे पनि उत्पादन गर्छ। मेकिङ कस्ट चाहिँ 40 देखि 45 पर्यो। उसले चाहिँ 40-45 रुपियाँ हामीले उसलाई दिन सक्यौँ भने उसले 12 महिना हामीले भन्नु पर्दैन कि माला उत्पादन गर्नुहोस् भन्नु पर्दैन, आफै गर्छन् क्या। किनभने उसलाई जब चाहिँ त्यो बाँच्ने आधार चाहिँ बन्नु पर्यो क्या पहिला। हो त्यसो भयो भनेदेखि हामी सधैँभरि उत्पादन गर्न सक्छौँ होइन। नत्र भनेदेखि अब चाहिँ तपाईँको सस्तो दिनु उपभोक्ताको हितलाई ध्यान दिँदाखेरि किसानको हितलाई चाहिँ हामी ध्यान दिँदैनौँ। अनि किसानले 40 रुपियाँ पर्ने उत्पादन कस्ट 40 रुपियाँ पर्ने वस्तु चाहिँ नि 30 रुपियाँमा बेच्न लगाएपछि ऊ 10 रुपियाँ घाटा किन खान्छ? यो वर्ष उसले घाटा खाएर पनि बेच्छ, अर्को वर्ष फुलखेती गर्दैन। त्यसपछि के त भन्दाखेरि फेरि हामी आयात गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नेपाली उत्पादकलाई, नेपाली किसानलाई बचाउनु भयो भने अनि बल्ल हामी आत्मनिर्भर हुन्छौँ। हामी सस्तो पाएर हामी गर्व गर्ने कि आत्मनिर्भर भएर गर्व गर्ने, यो कुरा चाहिँ उपभोक्ताहरूले ध्यान दिनुपर्ने हुन्छ। अब चुनौतीसँगै अवसरहरू पनि आउँछ भन्ने गरिन्छ होइन। अब यो वर्ष कोभिडको कारणले चाहिँ
एक त फुलको खपत कमी हुने भयो, अर्कोतर्फ हामी नै माग धान्न सक्छौँ भन्ने एक खालको आँट पनि प्राप्त भयो व्यवसायीहरूलाई होइन। यो कुरालाई अब निरन्तर हामी कायम राख्न सक्छौँ कि सक्दैनौँ? आगामी वर्षहरूलाई चाहिँ जति अब यहाँले भन्नुभएको जस्तो 25-30 लाख चाहिँ माला माग भएको खण्डमा हामी पुर्याउन सक्छौँ कि सक्दैनौँ त? के छ स्थिति? यस वर्ष हामीले 32 जिल्लामा चाहिँ नि व्यावसायिक सयपत्री उत्पादन गरायौँ। अर्को वर्ष हामी चाहिँ नि अरू जिल्ला थप्छौँ, लगभग 10वटा अर्को जिल्ला थपेपछि 42 जिल्ला हुन्छ सयपत्री उत्पादन गर्ने। र सयपत्रीको जुन खालको हाम्रो ग्रामीण क्षेत्रमा त्यही आफै के अरे उम्रेका आफै फुलाएका फुलहरू बजारमा आउनाले गर्दाखेरि गुणस्तरीय छैन भन्ने हाम्रो उपभोक्ताको गुनासो छ। त्यसलाई पनि हामी विस्थापित गर्छौँ र गुणस्तरीय र उपभोक्ताको रोजाइमा पर्ने चाहिँ तपाईँको त्यो खालको बाली चाहिँ हामी चाहिँ तपाईँको रेकमेन्ड गर्छौँ। उहाँहरूलाई हामी बिउ चाहिँ नि तपाईँको वितरण गर्छौँ। त्यसो भएपछि तपाईँको गुणस्तरीय फुल पनि उत्पादन हुन्छ र चाहिने जति यथेष्ट फुल पनि उत्पादन हुन्छ। तर मैले भनेको कुरो चाहिँ के हो भनेदेखि म किसान पुष्प उत्पादकहरूको चाहिँ म चाहिँ नेतृत्व लेभलमा बसेको मान्छे, किसानहरूको चाहिँ आवाज मैले बोल्दै गर्दाखेरि किसानले चाहिँ 40 देखि 45 रुपियाँ फुलको मूल्य पाउने हो भनेदेखिलाई के अरे त किसानलाई चाहिँ फुल उत्पादन गर्नु भन्नै पर्दैन। अध्यक्षजी अब तपाईँ त्यसो भन्नुहुन्छ, अर्कोतर्फ चाहिँ किसान आफै पनि मारमा परिरहेको हुन्छ, उपभोक्ता पनि मारमा परिरहेको हुन्छ नि। यो बीजको बिचौलियाहरूको चलखेल हुन्छ नि, त्यो न तरकारीमा कम भयो न अन्न बालीहरूमै चाहिँ कम भयो। त्यो मारले गर्दाखेरि दुईटै पक्ष चाहिँ एकदमै पीडित भइरहेको हुन्छ क्या। यसमा पनि अब तपाईँले भनिरहँदाखेरि एउटा फुलको मेकिङ कस्ट चाहिँ 40-45 पर्यो भने उपभोक्ताको हातमा त कहाँ त्यतिमा पाउँछ र? उपभोक्ताले चाहिँ 70 रुपियाँ हो पाउने। यो वर्ष 60 देखि 70 रुपियाँ गुणस्तर हेरेर हो, किनभने बिचमा चाहिँ तपाईँको ढुवानीका कस्टहरू हुन्छ, त्यसका बजार व्यवस्थापनका कस्टहरू जोडिन्छ, भ्यालुएड हुन्छ। त्यस कारणले गर्दाखेरि किसानले चाहिँ 40-45 रुपियाँ पाउने अवस्थामा उपभोक्ताले चाहिँ 60 देखि 70 रुपियाँमा पाउनुहुन्छ। यसमा चाहिँ 60 देखि 70 रुपियाँ पर्छ भने किनभनेदेखि तपाईँको बिचमा चाहिँ ढुवानी कस्टमा चाहिँ यो त पेरिसेबल गुड्स हो, धेरै चाहिँ नष्ट हुनसक्छ। त्यस कारणले गर्दाखेरि पनि त्यसमा अलिकति भ्यालु एड हुन्छ। तर हजुरले भन्नुभएको जस्तो चाहिँ तपाईँको तरकारीमा अरू बालीमा जस्तो पोल्ट्रीहरूमा जुन खालको चाहिँ एउटा किसान र उपभोक्ताको बिचमा जुन किसानले पाउने थोरै उपभोक्ताले महँगो तिर्नुपर्ने अनि बिचका मान्छेहरूले खाने फुलमा चाहिँ त्यस्तो छैन। फुलमा जम्मा 10% मात्रै चाहिँ तपाईँको चाहिँ त्यो एउटा व्यवस्थापन कस्ट लिन्छ, जसले किसानले उत्पादन गर्छ र त्यो व्यवस्थापकलाई भनौँ सङ्कलन केन्द्रमा त्यहाँ जम्मा गर्छ। उसले 10% आफ्नो चाहिँ नि तपाईँको त्यसको व्यवस्थापन खर्च लिन्छ। त्यस पछाडि बजारमा पठाउने हो, रिटेलमा पठाउने। रिटेलमा चाहिँ नि भ्यालुएड हुन्छ, किनभने ऊ त पसल खोलेर बसेको हुन्छ, त्यसका अनेक चाहिँ तपाईँको के अरे मतलब त्यो ओभरहेडहरू हुन्छ होइन, त्यो त मिलाउनै पर्छ। त्यस कारणले गर्दाखेरि 45 रुपियाँ किसानले पाउँदाखेरि 60-70 रुपियाँ चाहिँ उपभोक्ताले चाहिँ तिर्दाखेरि चाहिँ त्यहाँ कुनै ठुलो चाहिँ मतलब चाहिँ नि त्यहाँ कालो बजारी अथवा चाहिँ नि मतलब चाहिँ नि के अरे बिचका चाहिँ नि बिचौलियाले खायो भन्ने ठाउँ चाहिँ रहँदैन। मलाई चाहिँ त्यस्तो लाग्दैन। अध्यक्षजी, अब यहाँको कुरा सुनिरहँदाखेरि आगामी दिनमा भनौँ अथवा आगामी वर्षहरूमा हाम्रो फुल खेती विस्तार हुँदै जानेछ होइन। अहिले पनि वर्षको 10-12% त वृद्धि हुँदै नै गएको छ क्यारे होइन। अब वृद्धि हुँदै जानेछ, सँगसँगै भारतीय फुलको जुन दबदबा थियो हाम्रो बजारमा त्यो कम हुँदै जानेछ भन्ने एक खालको आशा त छ। तर हामी त्यो बजारका फुलहरूसँग प्रतिस्पर्धा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने खालको चुनौती पनि त छ नि फेरि होइन? छ किन छ भनेदेखिलाई एउटा सुविधा सम्पन्न देशको सुविधा प्राप्त गरेका नागरिकहरूले उत्पादन गरेको वस्तु र हामी चाहिँ नि एकदम सुविधाबाट वञ्चित, केही पनि सुविधा छैन हाम्रो देशमा। सुविधाबाट वञ्चित र गरिब देशको भनौँ न, अविकसित गरिब मुलुकको त्यो गरिब किसानहरूले जसले चाहिँ नि केही पनि सुविधा पाएको छैन, त्यस्तो किसानहरूले उत्पादन गरेको वस्तु त्यो सम्पन्न देशको सम्पन्न नागरिकले उत्पादन गरेको वस्तुमा चाहिँ नि जुन खालको प्रतिस्पर्धा घर भनेर भन्नुहुन्छ नि, त्यो भारतको चाहिँ नि महान क्रिकेटर जुन कपिल देव छ नि, कपिल देवसँग चाहिँ नि कुमार कसजुलाई चाहिँ नि क्रिकेट खेल्न पठा जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले पछिल्लो समयमा के भनेको छौँ भनेदेखि ठिक छ प्रतिस्पर्धा प्रतिस्पर्धा गर्नको लागि चाहिँ ती देशले प्राप्त गरेका ती किसानहरूले प्राप्त गरेको सुविधा के हाम्रो नेपाली किसानलाई पनि दिनु पर्यो। होइन भनेदेखि चाहिँ तपाईँको चाहिँ नि यो विश्व चाहिँ नि खुला अर्थतन्त्र अथवा चाहिँ नि खुला बोर्डर अथवा WTO को सन्धि सम्झौता अनुसार चाहिँ तपाईँहरू चल्नुपर्छ भनेर त त्यसरी त भन्नु पाइएन नि त। आफ्नो देशको नागरिकलाई आफ्नो देशमा उत्पादन गरेको वस्तु आफ्नो देशको बजारमा बेच्नलाई चाहिँ अर्को देशको चाहिँ वस्तुसँग प्रतिस्पर्धा गर्नुपर्ने यो त विश्वमा कहीँ छ त? छैन नि त, कहीँ पनि छैन। तर हुन्छ नि हामी कहाँ हुँदैन र? होइन, त्यो भइराखेको छ। त्यस कारणले गर्दाखेरि हामीले पहिला किसानलाई संरक्षण गर्नुहोस् अनि मात्रै हामी आत्मनिर्भरको यात्रामा जान्छौँ भनेर भनिरहेको छौँ। क्या पहिला हाम्रो किसानले उत्पादन गरेको वस्तु पहिला चाहिँ नि नेपाली बजारमा जानु पाउनु पर्यो। किसानको परल मूल्य चाहिँ ठिक छ विश्लेषण गरौँ न, यति पर्छ भनेर विश्लेषण गरौँ। त्यो किसानले
सरकारले त्यसको चाहिँ तपाईँको न्यूनतम समर्थन मूल्य तोकिदिनु पऱ्यो। किसानले चाहिँ ल 30 रुपियाँमा उत्पादन गरेको छ भने किसानलाई 10 रुपियाँ नाफा राख अथवा 5 रुपियाँ नाफा राख, 35 गरौँ 40 गरौँ। त्यति वस्तु त बजारमा बिक्री गर्ने वातावरण त व्यवस्थापन गर्ने त राज्यको काम हो नि त। त्यो त हामीले त भनिरहेको छ राज्यलाई, ल हामी पनि बस्न तयार छौँ, किसानको प्रतिनिधि हामी बस्छौँ, किसानले लागत मूल्य चाहिँ कति पर्छ र किसानलाई कति दिनुपर्छ नाफा, ऊ बाँच्ने आधार त तय गरिदिनु पऱ्यो नि त भनेर हामीले चाहिँ अब चाहिँ हाम्रो भनाइ के हो भनेदेखिलाई हामीले चाहिँ त्यो वस्तुसँग मतलब आयातित वस्तुसँग प्रतिस्पर्धा गर्नको लागि चाहिँ हामीले उत्पादन यथेष्ट गरेपछि बल्ल त्यताको चाहिँ नि आयात चाहिँ रोकिन्छ भन्ने जुन कुरामा हाम्रो विश्वासै छैन। किनभनेदेखि हामीले कति उत्पादन गऱ्यौँ यहाँ, जब हाम्रो नेपालमा उत्पादन हुन्छ तब उसले ल्याएर चाहिँ डम्पिङ गरिदिन्छ। यहाँका व्यापारी पनि भारतीय मूलका नागरिक छन्, यहाँका कन्ज्युमर पनि धेरै जसो भारतीय मूलका नागरिक छन्। फुलका कन्ज्युमर भने के एकदम सम्पन्न धनी मान्छेहरू हो नि, शौकिनहरू हो नि। त्यही नेपालीहरू त कहाँ तपाईँको चाहिँ नि अहिलेसम्म पूजा पाठ गर्नुको चाहिँ तपाईँको त्यही पूजा आराधना मात्रै चाहिँ तपाईँको फुलको प्रयोग हुन्छ होइन। आज तपाईँको हयात रिजेन्सीमा चाहिँ तपाईँको एउटा मारवाडीको के अरे मतलब बच्चाहरूको चाहिँ विवाह गर्दाखेरि करोडभन्दा माथिको फुल प्रयोग गर्छ। त हामी नेपालीले कहिले गर्छ त? हामी 10,000 फुलको प्रयोग गर्नलाई एउटा गाडी सजाउनलाई जम्मा 3-4 हजार लाग्छ होइन। त्यो 3-4 हजार पनि 3-4 ठाउँमा गएर सोधेर सबैभन्दा सस्तो चाहिँ नि गाडी सजाउने चलन छ भनेपछि के त भनेदेखि हामी चाहिँ के भने उताइको नागरिकहरू छन्, उपभोक्ता पनि उताइको चाहिँ तपाईँको व्यापारी पनि छन्। त्यस कारणले गर्दाखेरि चाहिँ नि उसलाई चाहियो अब के छ त हाम्रो देशमा यो उत्पादन छ, यो चाहिँ प्रयोग गर भन्छ त उसले, मलाई यो चाहियो हुन्छ भने भन्यो। त्यसपछि हाम्रो यहाँ त खोज्छ नि त, यहाँ उत्पादन छैन, यहाँ नभएपछि के छ उतैबाट ल्याउँछ, पैसा पनि उतै लान्छन्, उतैको मान्छेले काम गर्छन्। त्यो खालको प्रवृत्ति चाहिँ नेपालमा छ। त्यस्तो खालको प्रवृत्ति किन भयो त भनेदेखि हाम्रो चाहिँ तपाईँको कानुन छ, कानुन कार्यान्वयन छैन। जस्तो चाहिँ नि भारतका चाहिँ तपाईँको चाहिँ नि कामदारहरू नेपालमा आउँछन्, त्यो कामदारहरू नेपालमा आउँछन्, उसले पैसा कमाउँछन्, कसरी भारत जान्छ थाहा छ त? छैन नि त, राज्य कानुन त होला नि त यहाँ। हामी बरु चाहिँ नि हामीले के अरे लगाएका श्रमिकहरूको चाहिँ नि 1% चाहिँ तपाईँको चाहिँ नि त्यो के अरे सामाजिक सुरक्षा कर भनेर राज्यले लिन्छन्। तर भारतीय चाहिँ नागरिकहरूले यो देशबाट चाहिँ तपाईँको वर्षको चाहिँ तपाईँको चाहिँ नि अर्बौँ रुपियाँ चाहिँ तपाईँको यहाँबाट चाहिँ तपाईँको यो डिप्रेसनमा जान्छ, भारत जान्छ। तर त्यसको कुनै रेकर्ड छैन, कसैले कहीँ 1 रुपियाँ तिर्नु पर्दैन, झोलामा बोकेर गए पनि भयो, ब्याङ्कमा हालेर गए पनि भयो, हुन्डीबाट पठाए पनि भयो, केही पनि छैन नि त यहाँ। अध्यक्षजी हाम्रो यो पुष्प प्रवर्धन नीति 2069 छ क्यारे के छ त्यो नीतिमा? खोइ केही कार्यान्वयनका कुरा अथवा जुन रूपमा कृषकलाई प्रवर्धन गर्नुपर्ने हो, अनुसन्धान हुनुपर्ने हो, त्यो त उही नीतिमै मात्र सीमित भयो कि कार्यान्वयन केही छैन है? यो चाहिँ नीति के भयो भनेदेखि 2069 पुष्प प्रवर्धन नीति आयो। यो चाहिँ 2063 देखि हामीले पहल गरेर चाहिँ हामी आफैले ड्राफ्ट गरेर लिएर गएर सरकारको विभिन्न निकायमा जहाँ छलफल गर्नुपर्थ्यो गरेर 2069 मा आयो। त्यसो पुष्प प्रवर्धन नीति आयो, तर कार्यान्वयन चाहिँ नि फेरि 1 वर्ष भयो, ग्यापमा भइसके पछाडि फेरि हामीले पहल गऱ्यौँ र हामीले 70 को अन्ततिर चाहिँ हामीले एक खालको चाहिँ नि पुष्प प्रवर्धन नीति कार्यान्वयन कार्ययोजना बनायौँ। योजना बनाइसके पछाडि अनि सबै सरकारका सबै निकायहरू जुन कृषिसँग सम्बन्धित निकायहरू, जो अनुसन्धानसँग सम्बन्धित छ, युनिभर्सिटीहरू सबैको भूमिका राखेर चाहिँ फ्लोरिकल्चर एसोसिएसन चाहिँ त्यो भूमिकामा एउटा चाहिँ नि सहयोगीको रूपमा रहने भनेर चाहिँ एउटा कार्यक्रम चाहिँ तय गऱ्यौँ। 2071बाट त्यो कार्यान्वयनमा आउनुपर्ने, तर कुनै पनि सरकारी निकायले त्यहाँ चाहिँ पुष्प प्रवर्धन नीति कार्यान्वयनको लागि चाहिँ नि गर्नुपर्ने जुन एउटा मतलब पहल थियो, पहल नभएपछि अनि हामीले 71बाट चाहिँ हामी आफैले पहल गऱ्यौँ र सुरुमा 1 करोड रुपियाँ लिएर आएर हामीले काम सुरु गऱ्यौँ। त्यो काम सक्सेस भयो। त्यो सक्सेस भएपछि अनि सरकारले पनि अलिकति विश्वास गरे जस्तो भयो र अनि त्यसपछि हामीले लगभग चाहिँ हामीले 74-75 को आर्थिक वर्षको अन्तिममा आउँदासम्म हामीले अब त्यो पुष्प प्रवर्धन नीतिको कार्यान्वयनको जुन 39 करोड रुपियाँ जुन बजेट एलोकेट भएको थियो त्यसको चाहिँ जम्मा हामीले 10 करोड चाहिँ 90 लाख रुपियाँ हामीले चाहिँ खर्च गऱ्यौँ। अनि त्यो खर्च गर्दाखेरि चाहिँ तपाईँको 2-3 कुराहरू चाहिँ नि चेन्ज आयो। के चेन्ज आयो भने प्रविधि के हो त फ्लोरिकल्चर इन्डस्ट्रीमा अथवा कृषिमा चाहिँ नि प्रविधि भनेको के हो, कुन प्रविधिमा चाहिँ नि अलिकति हामीले इन्टरभेन्सन गर्दाखेरि चाहिँ मतलब चाहिँ चेन्ज आउने रहेछ त भन्ने कुरा त्यो खालको एकदम प्रत्यक्ष रूपमा त्यसको चाहिँ देखिसके पछाडि अनि हामीले धेरै जसो चाहिँ 42,000 स्क्वायर मिटर ग्रिन हाउस हामीले जडान गऱ्यौँ देशभरि। देशका चाहिँ तपाईँको 17वटा जिल्लामा हामीले चाहिँ 42,000 स्क्वायर मिटर ग्रिन हाउस जडान गरिसकेपछि त्यसको जुन उत्पादन चाहिँ तपाईँको हाम्रो यसरी बढ्यो कि त्यो उत्पादकत्व चाहिँ यति बढ्यो कि हामी चाहिँ अहिले हामी त्यत्तिकै चाहिँ तपाईँको 91% चाहिँ हामीले आयातलाई चाहिँ नि के अरे मतलब उत्पादन मागलाई चाहिँ हामीले धान्न सकेको त्यत्तिकै होइन क्या। यस्तो खालका प्रविधिहरू चाहिँ लगानी गरिसके पछाडि
हो। अब त्यसमा के भनेदेखि सरकारले पनि त्यसलाई के गर्यो भनेदेखिलाई रेकग्नाइज गर्यो। अनि बल्ल सरकारले जुन तरकारी उत्पादनमा पनि फ्लोरिकल्चर एसोसिएसनले चाहिँ जडान गरेका टप भेन्ट ग्रिन हाउसहरू होइन, मतलब चाहिँ डोम टनेलहरू धेरै ठाउँमा अहिले चाहिँ तपाईँको कार्यान्वयनमा गइरहेको छ। यसको अर्थ जुन रूपमा हामी परम्परागत खेती प्रणालीमा थियो नि फुलकै पनि होइन, अहिले चाहिँ हामी चाहिँ बिस्तारो प्रविधि र प्राविधिक रूपमा चाहिँ अगाडि बढ्दैछौँ भन्न मिल्छ त। जति सन्तुष्ट हुनुपर्ने त्यो त छैन नै होइन, तैपनि त्यो बाटोमा छौँ होइन। यो चाहिँ कस्तो हो भनेदेखि हामीले परम्परागत रूपमा जुन खेती गरिरहेका छ त्यही कारणले आज चाहिँ तपाईँको चाहिँ नि किसानका सन्तानहरू कृषिबाट चाहिँ नि विमुख हुँदैछ क्या। कृषि यति चाहिँ नि उसको लागि कृषि भनेको चाहिँ उसलाई काल जस्तो लाग्छ क्या। त्यही भएर चाहिँ सबै मान्छेहरू आज विदेशमा जुन खाडी मुलुकतिर गएको छ त्यहाँ गएका युवाहरू 80% मान्छे चाहिँ किसानका चाहिँ नि छोराछोरी छन् जसको जमिन बाँझो राखेर ऊ विदेश गइरहेको छ। किन भन्दाखेरि उसले त्यहाँ कृषिमा उसले भविष्य देखेको छैन, आफ्नो भविष्य अन्धकार देखेको ठाउँमा त बस्दैन नि त। त्यस कारणले गर्दाखेरि के हो भने किन भविष्य अन्धकार देख्यो त भन्दाखेरि तपाईँको उसको पुस्तौँ पुस्ता उसका हजुरबाउदेखि हजुरबाउको हजुरबाउसम्म त्यहीँ जन्मेर त्यहीँ हुर्केर त्यहीँ मरे होइन। तर कस्तो भने उसको सन्तान कहिले पनि आर्थिक समृद्धिमा जाँदै गएन क्या। किन गएन भन्दाखेरि उसको त्यो कृषि उत्पादन नै पुरै परम्परागत छ। उसको जीविकोपार्जन गर्ने बाहेक अर्को केही पनि छैन। उसले समृद्धिको त उसले जिन्दगीमा कहिले पनि देख्दैन क्या। समृद्धिको सपना पनि देख्न उसलाई चाहिँ नि मतलब चाहिँ छुट छैन। किनभनेदेखि त्यहाँबाट केही पनि हुँदैन त उसले होइन। अहिले बल्ल आएर चाहिँ तपाईँको चाहिँ के अरे त्यो जस्तो चाहिँ पशुधनमा बिमा गर्यो, उत्पादन बालीमा बिमा गर्यो। त बिमा पनि कस्तो भने त्यो बिमा पनि आज चाहिँ किसानलाई गएर सोध्नु होला होइन तपाईँहरूले। त्यो बिमाको बारेमा त किसानलाई अहिले पनि थाहा छैन, किनभने कसैले अवेरनेस प्रोग्रामै लगाएको छैन कि त्यहाँ होइन। अनि त्यस पछाडि चाहिँ जुन बाली जुन जग्गामा हुँदैन त्यही बाली उसले लगाएको छ क्या। त्यसको विकल्प पनि हामीले पनि दिन सकेका छैन। हाम्रो सरकारको जो अब सुविधा लिएर चाहिँ नि कर्मचारीहरू जो बसिराखेका छ उहाँहरूले पनि दिन सक्नु भएको छैन। विकल्प के त? धान उत्पादन हुँदैन भनेदेखि त्यहाँ अरू उत्पादन हुनसक्छ, गहुँ उत्पादन हुँदैन भनेदेखि अरू उत्पादन हुनसक्छ, मकै उत्पादन हुँदैन भने अरू उत्पादन हुनसक्छ। त्यसको विकल्प दिएको छैन क्या। जबरजस्ती त्यही लगाइरहेको छ हो। हिजो चाहिँ तपाईँको हाम्रो चाहिँ यहाँका रैथाने स्थानीय बिउ बिजनबाट चाहिँ उत्पादन भएन भने अहिले हाइब्रिड दिएको छ नि, हाइब्रिडबाट नै उत्पादन भएको छैन। के फरक भयो त भनेदेखिलाई कस्तो भने हाम्रो यहाँको एसेटहरू त सबै चाहिँ विस्थापित भइसक्यो क्या। हाइब्रिडले ठाउँ लियो तर हाइब्रिड लगाएपछि पनि आखिर चाहिँ त उत्पादन त बढेको छैन। आज उत्पादन बढेको भए गत वर्ष चाहिँ 56 अर्बको त खाद्यान्न मात्रै चाहिँ तपाईँको वस्तुहरू आयात भएको छ होइन त। हरेक वर्ष चाहिँ कृषिमा फेरि लगानी वृद्धि भएकै छ अनि फेरि आयात पनि वृद्धि भएको छ भने यो हेर्दाखेरि त दुईवटा कन्ट्राडिक्सन भएन र? यहाँ त यो देखिन्छ त यहाँ ल कृषिमा लगानी गरेर यो चाहिँ वस्तु आयात घट्यो भन्ने काहीँ ठाउँ छ त? छैन नि त। त्यो कारणले गर्दाखेरि पनि के हो भनेदेखिलाई हामीहरूमा यो जुन अब नीतिगत समस्याहरू कार्यक्रमगत समस्याहरू हाम्रो सोच नै त्यो मतलब चाहिँ नि चेन्ज गर्नु जरुरी छ क्या। यहाँ चाहिँ तपाईँको व्यवस्था चेन्ज गरेर बजेट चेन्ज गरेर कार्यक्रम चेन्ज गरेर हुँदैन। हाम्रो चाहिँ कस्तो भने सोच चेन्ज हुनु पऱ्यो। सोच चेन्ज भएपछि बल्ल बल्ल हामी चाहिँ नि आर्थिक समृद्धिमा जान सक्छौँ। अनि हामी चाहिँ तपाईँको चाहिँ के अरे कृषिमा चाहिँ एउटा एक खालको चाहिँ मतलब क्रान्ति आउन सक्छ। अहिलेको कोभिडले के गर्योहरूलाई थाहा छ। कोभिडले कृषि नै सबैभन्दा चाहिँ नि बलियो चाहिँ नि उद्योग क्षेत्र हो, कृषि नै सबैभन्दा चाहिँ बलियो क्षेत्र हो भनेर देखायो नि त। आज मान्छेहरू सबै मान्छे कृषि उत्पादनमा लाग्यो त अरू उद्योगहरू त सब बन्द छ, अरू फ्याक्ट्रीहरू त बन्द छ। अध्यक्ष जस्तो नि अलिकति फुलकै कुरालाई मैले जोड्न चाहे। नेपालमा यति धेरै सम्भावना, नेपालको हावापानी सुहाउँदो चाहिँ नि फुलहरू उत्पादन हुन्छ भनिन्छ, एकदमै प्रचुर सम्भावना छ भनिन्छ। हामी वार्षिक रूपमा 2-2.5 अर्बको कारोबार पनि गर्छौँ। 43,000को हाराहारीमा मानिसहरू आबद्ध छन् होइन। यो कुरालाई चाहिँ प्रवर्धन गर्न अथवा स्थापित रूपमा हामी काम गर्न किन सकेका छैनौँ एउटा कुरा। अर्को कुरा हाम्रो फुलको डिमान्ड त अत्यधिक छ नि अन्तर्राष्ट्रिय बजारमा होइन। त्यसलाई चाहिँ धान्न किन सक्दैनौँ हामी? अन्त त प्रविधिकै कुरा आउँछ फेरि अन्त होइन। प्रविधिको कुरा पनि हो। अर्को कुरा के छ भन्दाखेरिलाई फुल बेचेर चाहिँ हामी विदेशी मुद्रा आर्जन गर्न सक्छौँ भन्ने जुन सपना चाहिँ पहिला देख्नुपर्छ हेर्नुहोस् होइन। त्यो सपना नदेखेको कारणले गर्दाखेरि, त्यो सम्भावना नदेखेको कारणले गर्दाखेरि नै हामी चाहिँ पछाडि परेको हो। जस्तो हामी के अरे सन् 2009-10तिर हामी 20 करोडको हाराहारीमा फुल निर्यात गर्ने नेपाली होइन। अब अहिले आएर चाहिँ 1 करोड पनि छैन। वास्तवमा यो कारण के थियो यो पनि बताइदिनुहोस् न। यस्तो छ अब चाहिँ यो निर्यात गर्नको लागि चाहिँ यो अहिलेको हाम्रो जुन खालको एउटा उत्पादनको टेक्नोलोजी छ
अनि त्यसपछि उत्पादनको एरिया छ, यति एरियाले चाहिँ हामीलाई चाहिँ निर्यात गर्ने हामीलाई चाहिँ अधिकार छैन। किनभने निर्यात भन्ने कुरा चाहिँ नि तपाईँको अलिकति मतलब चाहिँ व्यवस्थित हुनुपर्छ। 2-3टा कुरा हुनु पऱ्यो निर्यातमा। एउटा हुनु पऱ्यो क्वालिटी, हाम्रो चाहिँ गुणस्तरीय उत्पादन चाहियो। त्यसपछि क्वान्टिटी पनि चाहियो क्या। अलिकति एक मुठा फुल चाहिँ नि हामीले चाहिँ विदेश निर्यात गर्ने कुरा त होइन। त्यस कारणले गर्दाखेरि हामीले क्वालिटी, क्वान्टिटी र कन्टिन्युटी निरन्तर हामीले पठाउनु पर्यो। त्यो भनेको मतलब चाहिँ हामीले टेक्नोलोजीमा लगानी गर्नुपर्दछ। एउटा कुरा हामी जुन 2009-10 को कुरा गर्दाखेरि 2009-10 चाहिँ नि तपाईँको फुलको निर्यात गर्नको लागि यहाँ एउटा चाहिँ नि तपाईँको गुलाबको फार्म चाहिँ नि यहाँ इस्टाब्लिस भएको थियो काठमाडौँमा। त्यो गुलाबको फार्म चाहिँ नि त्यो चाहिँ जापान र बेलायतमा निर्यात हुन्थ्यो। अनि त्यो निर्यातले चाहिँ तपाईँको हाम्रो चाहिँ तपाईँको ठुलो एउटा निर्यातको एउटा भोल्युम देखेको हो त्यतिखेर, एउटा कुरा। अर्को कुरा चाहिँ नि त्यतिखेरसम्म हाम्रो नेपालबाट चाहिँ ड्राई फ्लावर पनि जान्थ्यो, बल्बराइजम ट्युबरहरू जान्थ्यो, अनि एक्वाटिक प्लान्टहरू पनि जान्थ्यो, र त्यो फ्रेस फ्लावर जुन कट फ्लावर पनि जान्थ्यो। ती सबै कुरा गर्दाखेरि चाहिँ लगभग हामीले चाहिँ नि 19-20 करोडको चाहिँ निर्यात गर्नु चाहिँ सम्भव। त्यो कुरालाई हामीले किन कन्टिन्यू गर्न सकेनौँ? अब यही त दुर्भाग्य छ हाम्रो देशमा चाहिँ। के छ भन्दाखेरि कुनै चिज चाहिँ यसरी स्थापित हुन्छ, त्यो स्थापित व्यवसायलाई चाहिँ हामीले निरन्तरता दिन सक्दैन होइन। त्यतिखेर चाहिँ तपाईँको राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि यो मतलब चाहिँ यो मतलब राजनीतिक द्वन्द्वले गर्दाखेरि चाहिँ त्यो कम्पनी चाहिँ बन्द हुन गयो त्यतिखेर। त्यो बन्द भइसके पछाडि फेरि त्यस्तो कम्पनीहरू चाहिँ आउन सकेन। किन आउन सकेन भनेदेखि बैंक तथा वित्तीय संस्थाले चाहिँ एउटा के चाहिँ तपाईँको एउटा मतलब त्यसलाई ट्याग झुन्डाइदियो भने फ्लोरिकल्चर इन्डस्ट्रीमा चाहिँ लगानी गर्दाखेरि चाहिँ ब्याङ्कहरू चाहिँ नि असफल हुन्छ भन्ने जुन खालको चाहिँ नि त्यो ट्याग चाहिँ लगाइदियो। त्यस पछाडि चाहिँ नि फ्लोरिकल्चर इन्डस्ट्रीमा बैंक तथा वित्तीय संस्थाले लगानी गरेन। अहिले त अब सरकारले बाध्यात्मक व्यवस्था पनि गरिदियो। अब चाहिँ कृषि क्षेत्रमा लगानी 10% अथवा अहिले 15% भयो क्या अरे। 15% लगानी गर्नै पर्छ भनेर अहिले चाहिँ कहाँ छ फुल व्यवसायीहरू अथवा कृषि व्यवसायीहरू कहाँ छन् भनेर खोज्दै खोज्दै जान्छन् होइन। ब्याङ्कहरू जान्छ, त्यो पनि अब त्यही ठुलो भोल्युममा छैन। 10-15 लाख रुपियाँ लगानी गरेर 10-15 लाखले लगानी गरेर चाहिँ तपाईँको पुष्प क्षेत्रको विकास हुँदैन। यद्यपि त्यसलाई कलेक्टिभ रूपमा हेर्ने हो भने त ठुलै लगानी जाला। तर चाहिँ हाम्रो हिसाबले के हो भन्दाखेरिलाई तपाईँको अब हामीले सानसाना चाहिँ उत्पादन गरेर हामीले निर्यात गर्न सक्दैनौँ, र सानसाना उत्पादन गरेर चाहिँ यो देशलाई पनि चाहिँ त्यो काम छैन क्या। किन भनेदेखि ढुवानी नै महँगो पर्छ होइन। एक ठाउँमा सानो लगानी गर्यो अनि त्यसको ढुवानी यहाँ बजारमा ल्याउँदासम्म चाहिँ के भने उसको उत्पादनभन्दा ढुवानी महँगो परिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ नि हामीले यो निर्यात गर्नको लागि चाहिँ अलिकति भोल्युममा लगानी गर्नुपर्छ, र चाहिँ तपाईँको उत्पादनको पकेट क्षेत्र चाहिँ निर्धारण गरेर त्यो चाहिँ उत्पादन यस्तो हुनु पऱ्यो कि त्यो चाहिँ निर्यातको लागि मात्रै उत्पादन हुनु पऱ्यो। फेरि पनि अध्यक्ष जस्तो यति हुँदाहुँदै पनि निजी क्षेत्र र सरकार सहकार्य नगरी त कुनै पनि काम सक्सेस हुने त छैन। यसका लागि तपाईँहरू जस्तो व्यावसायिक संस्थाले के रणनीति बनाउँदै हुनुहुन्छ छोटोमा? हजुर, पोलिसी रिफर्मको लागि चाहिँ हामी केन्द्रीय सरकारसँग छलफलमा छौँ अहिले। पोलिसी रिफर्म गर्नुपर्छ र यो पुष्प प्रवर्धन नीतिलाई चाहिँ नि हामीले चाहिँ तपाईँको अहिले नयाँ परिवर्तित व्यवस्था सँगसँगै चाहिँ अगाडि लानुपर्छ भनिरहेका छौँ। विशेष त चाहिँ पुष्प नीतिले चाहिँ तपाईँको 3टा कुरामा हिट गर्छ यसले। एउटा कुरा के छ भने हाम्रो अहिलेको चाहिँ पुष्प व्यवसाय जसले गरिरहेका छ उसको चाहिँ क्षमता अभिवृद्धि गर्ने। अर्को भनेको चाहिँ तपाईँको यहाँका चाहिँ नि रैथाने स्थानीय बोट बिरुवाहरूको चाहिँ नि तपाईँको सङ्कलन गर्ने र त्यसको व्यवसायीकरण गर्ने, र अर्को चाहिँ तपाईँको निर्यातमा जाने। यो 3टा कुरालाई चाहिँ यो पुष्प नीतिले चाहिँ तपाईँको जोड दिएको छ। त्यो हुँदाखेरि पनि हामीसँग भएका तमाम चाहिँ त्यो जुन हामीसँग रिसोर्सेसहरू छ, एसेटहरू छ, त्यो चाहिँ खालि एउटा चाहिँ म्युजियम जस्तो भएर हामीसँग छ तर उपयोग गर्दैन। यसमा पनि सरकारी नीति स्ट्रङ त हुनै पर्यो। यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ अध्यक्षजी। हजुर, धन्यवाद यहाँलाई पनि। अब यो चाहिँ पुष्प व्यवसायको धेरै कुराहरू चाहिँ उजागर गर्ने मौका पायो। आम जनमानसमा चाहिँ पुष्प प्रेमी महानुभावहरू देशवासीलाई चाहिँ भन्न पायो। धेरै धेरै धन्यवाद यहाँलाई। यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।